आज हामी च्याप्टर 1 क्लास 12 को बेसिक म्याथको च्याप्टर 1 परमुटेसन एन्ड कम्बिनेसन पढ्न गइरहेका छौँ। ठिक छ। त परमुटेसन कम्बिनेसन बुझ्नुभन्दा पहिले हेरौँ हामी यसमा एउटा बेसिक कुरा बुझ्नुपर्ने हुन्छ। त्यसलाई भनिन्छ प्रिन्सिपल अफ काउन्टिङ। अब काउन्टिङ भनेको त के हो? हाम्रो सिम्पली काउन्ट गर्ने, गणना गर्ने कामलाई काउन्टिङ भन्छौँ हामी, है त्यो हो। त प्रिन्सिपल अफ काउन्टिङ भनेको के हो? थोरै डिफ्रेन्ट छ तर त्यही हो। ठिक छ। अब काउन्टिङ, प्रिन्सिपल अफ काउन्टिङ भन्नाले के भन्दाखेरि कुनै पनि कुरालाई, कुनै पनि अब्जेक्ट, नम्बर, अल्फाबेट्स, कुनै पनि कुरालाई अरेन्ज कति तरिकाले अरेन्ज गर्न सकिन्छ, कति डिफ्रेन्ट वेजमा त्यसलाई अरेन्ज गर्न सक्छौँ, त्यो निकाल्ने काम। त्यो कति वेज हुन्छ, कतिवटा नम्बर अफ डिफ्रेन्ट वेज अफ अरेन्जमेन्ट छ, त्यो भनेको हाम्रो प्रिन्सिपल अफ काउन्टिङ हो। ठिक छ। र यसको लागि हामी सिम्पली इक्जाम्पलबाट बुझौँ, डाइरेक्ट भन्दा पनि। कोही एउटा मान्छे छ, फर इक्जाम्पल, ठिक छ, एउटा मान्छे छ XYZ कोही पनि, उसँग के छ भन्दाखेरि 3वटा सर्ट रहेको छ, उसँग 3वटा सर्ट छ र 2वटा प्यान्ट्स छ। ठिक छ। उसँग 3वटा सर्ट र 2वटा प्यान्ट्स रहेको छ। अब उसलाई के गर्नु छ भन्दाखेरि यो 3वटा सर्ट र 2वटा प्यान्ट्सलाई युज गरेर, उसले 3वटा सर्ट र 2वटा प्यान्टलाई युज गरेर कति दिनसम्म कतिवटा डिफ्रेन्ट तरिकाले उसले पेयर बनाउन सक्छ, वा कतिवटा डिफ्रेन्ट यो 3वटा सर्ट र 2वटा प्यान्ट्सलाई कति डिफ्रेन्ट तरिकाले ऊ लाउन सक्छ, जसमा के होस् भन्दाखेरि उसको पेयर जुन छ, एउटा सर्टको पेयर, एउटा सर्ट र एउटा प्यान्ट जुन उसले लाउँछ एक दिनमा, त्यो चाहिँ रिपिट हुनु भएन। यो जुन पेयर छ त्यो रिपिट हुनु भएन। त्यो रिपिट नहुने गरी उसले यसबाट कतिवटा पेयर बनाउन सक्छ, त्यो हेरौँ। त्योसँग 2वटा प्यान्ट छ एउटा र 3वटा सर्ट छ। ठिक छ। त उसले के गर्छ भने फर्स्ट प्यान्टसँग उसले 3वटा डिफ्रेन्ट सर्टहरू युज गर्न सक्छ। ठिक छ। एउटा प्यान्टसँग 3वटा डिफ्रेन्ट सर्ट युज गर्न सक्छ भनेपछि उसँग यो 3वटा पेयर बन्यो। एउटा प्यान्ट र 3वटा सर्टको 3वटा डिफ्रेन्ट पेयर बन्यो। त्यसरी नै उसको सेकेन्ड प्यान्टसँग पनि उसले 3वटा डिफ्रेन्ट सर्ट लाउन सक्छ, र यसरी के गर्यो भने उसले 6वटा पेयर बनायो। उसले कम्प्लिटली 6 पेयर बनायो, जसमा उसले के गर्छ भने जम्मा 3वटा सर्ट र 2वटा प्यान्ट्सलाई युज गरेर 6 दिनसम्म लाउन सक्छ र 6 दिनमा उसको पेयर रिपिट हुँदैन। ठिक छ। त्यसरी उसले के गर्यो भने यो दुईवटा, अब यो यसमा पनि हामी के गर्छौँ भन्दाखेरि यो 3वटा अब्जेक्ट, सर्ट एउटा अब्जेक्ट भइहाल्यो र प्यान्ट अर्को अब्जेक्ट छ, त्यसलाई हामी सिम्पली एरेन्ज गर्यो, पेयर बनायो र कति तरिकाले बनाउन सक्छौँ? 6 तरिकाले। त्यो कसरी आयो भन्दाखेरि 3 × 2। यो कतिवटा वेजले यो हामी गर्न सक्छौँ, त्यो गर्ने कामलाई नै हाम्रो प्रिन्सिपल अफ काउन्टिङ भनिन्छ। ठिक छ। यो हाम्रो काउन्टिङ गर्ने तरिका, कतिवटा वेज, नम्बर अफ वेज भनेको 6 वेज, 6 पेयर्स, 6 वेज, यसरी। र त्यसरी नै अर्को इक्जाम्पल हेरौँ हामी। जस्तै हामीसँग नम्बर छ 1 2 3 4 5, हामीसँग 5वटा नम्बर छ, 5वटा डिजिट छ। ठिक छ। अब यो 5वटा डिजिटलाई युज गरेर हामीलाई 3 डिजिटको नम्बर बनाउनु पर्ने छ। ठिक छ। 3 डिजिटको नम्बर बनाउनु पर्ने छ। अब हामीसँग 5वटा डिजिट छ, यिनीहरूलाई युज गरेर हामीले 3 डिजिटको नम्बर बनाउनु पर्ने छ। र सोध्छ हामीलाई कि हामी कतिवटा नम्बर्स बनाउन सक्छौँ। ठिक छ। वा कतिवटा तरिकाले यसलाई एरेन्ज गर्न सक्छौँ 5वटा डिजिटलाई, कि त्यो 3वटा नम्बर्सको 3वटा डिजिटको नम्बर बनाउँछ, कति तरिकाले हामी बनाउन सक्छौँ। ठिक छ। त त्यसको लागि हेरौँ, हामीलाई 3 डिजिटको चाहिएको छ, त 3वटा बक्स बनाउने। सबभन्दा पहिले हामी के गर्न सक्छौँ भन्दाखेरि यो फर्स्ट प्लेस जुन छ यसलाई हामी 5वटा तरिकाले फिल गर्न सक्छौँ। मतलब कि यहाँ आइदर 1 पनि राख्न मिल्छ, 2 पनि राख्न मिल्छ, 3 पनि राख्न मिल्छ, 4 पनि या 5 पनि, जे पनि राख्न मिल्छ। ठिक छ। त्यसरी नै अब त बाँकी यसमा अब के हुन्छ भने यहाँ रिपिटेसन एलाउ छैन। यहाँ हामीले जुन एउटा नम्बर राखिसक्यौँ त्यसपछि यहाँ रिपिट गर्न मिल्दैन। ठिक छ। रिपिट गर्न नमिलेपछि अब हामीसँग जम्मा कतिवटा बाँकी बस्छ? 4वटा नम्बर बाँकी बस्छ, र यहाँ हामी जम्मा 3वटा नम्बर हामीसँग बाँकी बस्छ। ठिक छ। यसरी हामी 5 × 4 × 3, 5 4 = 20, 20 = 60, 60वटा नम्बर्स बनाउन सक्छौँ। 3 डिजिटको 60वटा नम्बर्स बनाउन सक्छौँ। 3 डिजिट 60वटा नम्बर यो 5वटा डिजिटलाई युज गरेर बनाउन सक्छौँ। ठिक छ। त्यसरी नै अर्को इक्जाम्पल हेरौँ एउटा। जस्तै हामीसँग ABCD लेटर्स छ। लेटर्सलाई एरेन्ज गर्नुपर्ने छ, 3 लेटरको वर्ड बनाउनु पर्ने छ। 3 लेटरको वर्ड 4वटा लेटर्स युज गरेर हामीले बनाउनु पर्ने छ। हामी कतिवटा बनाउन सक्छौँ, कतिवटा वर्ड बनाउन सक्छौँ, आइदर त्यसको मिनिङ होस्, मिनिङलेस होस्, त्यसले केही फरक पर्दैन। त हामी कतिवटा त्यस्तो वर्ड बनाउन सक्छौँ, है। त यो 4वटा, त हामी के गर्न सक्छौँ भने फर्स्ट प्लेसलाई 4वटा डिजिटले फुलफिल गर्न सक्छौँ, सेकेन्डलाई 3वटा र फाइनललाई 2वटा। त्यसरी हाम्रो 4 3 = 12, 2 = 24वटा वर्ड्स बनाउन सक्छौँ हामी 4वटा
अल्फाबेट युज गरेर, ठिक छ। त्यसरी नै कहीँ हामीले भनिदिन सक्छ कि रिपिटेसन एलाउ छ, तर 3 लेटर्सकै वर्ड बनाउनु परेछ, तर रिपिटेसन एलाउड छ। यहाँ हाम्रो के थियो भने अब यहाँ के हुन्छ भने हाम्रो फर्स्ट प्लेसलाई हामी 4वटा नम्बर ABCD 4वटा डिजिट्सले सरी 4वटा लेटर्सले हामी फुलफिल गर्न सक्छौँ र 4वटा लेटरले फुलफिल गर्न सक्छौँ। अब रिपिटेसन एलाउ छ, मतलब कि यहाँ A आइसकेपछि पनि यहाँ पनि हामी ABCD 4वटै युज गर्न मिल्छ, यहाँ पनि 4वटै युज गर्न मिल्छ। भनेपछि यदि रिपिटेसन एलाउ छ भने 4 4 16 4 64वटा वर्ड्स बनाउन सक्छौँ। रिपिटेसन एलाउड छैन भने जम्मा 24, रिपिटेसन एलाउड गरिदियो भने 64। यसमा पनि हाम्रो त्यही केस हो, यदि नम्बर्स छ यहाँ रिपिटेसन एलाउड थिएन, त्यही भएर 5 4 3, यदि रिपिटेसन एलाउड भएको भए 3 डिजिटकै बनाउनु पर्छ भने 5 5 5 5 5 25 into 5 125 125वटा नम्बर्स हामीले बनाउन सक्थ्यौँ है। त्यसरी रिपिटेसन एलाउ भयो भने हाम्रो सेम हुन्छ। त्यही सबै हामीले हेऱ्यौँ, यहाँ 125वटा वे छ, 60वटा वे छ, 24वटा वे छ, यहाँ हाम्रो 6वटा वे छ। यो सबै डिफ्रेन्ट वेजहरू जुन हामीले निकाल्यौँ। अब यहाँ हेऱ्यो अब्जेक्टको, यहाँ हेऱ्यो नम्बर्सको, यहाँ हेऱ्यो अल्फाबेटको, यसरी कुनै पनि वर्ड्स नम्बर्स यिनीहरूको एरेन्जमेन्ट जुन छ कति तरिकाले हामी त्यसलाई एरेन्ज गर्न सक्छौँ, त्यो गर्ने काम हाम्रो भनेको त्यही कन्सेप्ट भनेको हाम्रो प्रिन्सिपल अफ काउन्टिङ, ठिक छ। त्यसो भए अब हामी एउटा नेक्स्ट कुरा बुझ्नुपर्छ यो च्याप्टरमा जानुभन्दा पहिले, त्यो फ्याक्टोरियल नोटेसन, त्यसले पनि हामीलाई धेरै हेल्प गर्छ, ठिक छ। त्यो बेसिक कन्सेप्ट हामी बुझ्यौँ, प्रिन्सिपल अफ काउन्टिङको बेसिक कन्सेप्ट यहीहरू छ र यसबाटै हाम्रो क्वेसनहरू पनि आउँछ एउटा दुईवटा, र त्यसपछि हाम्रो आउँछ नेक्स्ट कन्सेप्ट भनेको फ्याक्टोरियल। त्यो फ्याक्टोरियलको बारेमा बुझ्छौँ। अब हामी हेर्छौँ फ्याक्टोरियल नोटेसन। फ्याक्टोरियल भनेको के हो? फ्याक्टोरियल भनेको केही होइन, फ्याक्टोरियल भनेको सिम्पली मल्टिप्लिकेसन। अब मल्टिप्लिकेसन कस्तो भन्दाखेरि जस्तै हामी के गर्न सक्छौँ 1 into 2 into 3 into 4 into 5, यो के छ एउटा प्रडक्ट छ, ठिक छ, 1 देखि 5 सम्मको प्रडक्ट छ। अब यसलाई के गरिन्छ भन्दाखेरि यो फ्याक्टोरियल फर्ममा यसलाई यसरी लेख्न मिल्छ। यदि हामीले यसलाई 5 को फ्याक्टोरियल, यो सिम्पल भनेको हाम्रो फ्याक्टोरियलको साइन हो, ठिक छ, नोटेसन हो यो। अब आइदर यो तरिकाले और हाम्रो यसरी एल ठुलो एल जस्तो जुन लेखिएको छ यो दुईटा हाम्रो फ्याक्टोरियल नोटेसन हो। फ्याक्टोरियल नोटेसन, फ्याक्टोरियललाई डिनोट गर्ने तरिका हाम्रो आइदर एक्सक्लामेटरी साइन जस्तो छ र एउटा ठुलो क्यापिटल एल र त्यसको भित्र त्यो हाम्रो नम्बर राखिदियो भने यसलाई हामी भन्छ फ्याक्टोरियल, ठिक छ। अब जस्तै यसको फ्याक्टोरियल भनेको यो 1 2 into 3, जस्तै अब यहाँ के छ भने यसलाई हामी यति लेख्न सक्छौँ। त्यसै नै यदि 1 2 3 सम्म छ भने यसलाई हामी सिम्पली 3 सम्म मात्र लेख्छौँ, और 3L, ठिक छ। या मानौँ 1 into 2 into 3 into 4 into 5 into 6 into 7 8 into 9 into 10 छ भने यसलाई हामी लेख्छौँ 10 फ्याक्टोरियल और 10 को फ्याक्टोरियल, ठिक छ। त्यसरी यो सिम्पल हाम्रो फ्याक्टोरियल नोटेसन हो। यो फ्याक्टोरियल भनेको यो कहीँ हामीले यसो देख्न सक्छौँ एफ एक्सक्लामेटरी साइन जस्तो छ र कहीँ एलको भित्र हाम्रो यस्तो लेखेको हुनसक्छ। त सिम्पल छ, यति हो फ्याक्टोरियल भनेको। सिम्पल यो यदि यो फर्ममा छ भने हामी यसरी लेख्न सक्छौँ 1 into 2 into 3 into 4 into 5, सिम्पल, द्याट्स सिम्पल है। त्यसरी यो 3 सम्म छ भने 3 फ्याक्टोरियल, यो 1 देखि 10 सम्म छ भने यो सिक्वेन्स हुनु पऱ्यो, 1 2 3 4 5 6 7 8 9 10 कन्टिन्युअस हुनु पऱ्यो, बिचको कुनै नम्बर छोड्यो भने त्यो मिल्दैन, ठिक छ। त यति हो हाम्रो फ्याक्टोरियल नोटेसनमा, अरू केही छैन, धेरै कुरा बुझ्नुपर्ने। र यसमा अलिक एउटा दुईवटा नोट भन्ने जस्तो छ, त्यो बुझिराख्नु। अब त्यो त भन्नु पर्दैन, 1 को फ्याक्टोरियल 1 नै हुन्छ, हामीलाई केही टेन्सन भएन। तर यदि 0 पनि छ भने 0 को फ्याक्टोरियल पनि 1 हुन्छ, ठिक छ। यदि कहीँ हामीले 0 फ्याक्टोरियल देख्यौँ भने यो भनेको हाम्रो यसको फ्याक्टोरियल भ्यालु 1 हुन्छ, ठिक छ, क्लियर छ। र यो सिम्पली हाम्रो फ्याक्टोरियल नोटेसन यति छ। फ्याक्टोरियलमा केही धेरै डिपली केही जानु पर्दैन। ल त्यसो भए थोरै अझै यसमा केही बुझिराखौँ। फ्याक्टोरियल नोटेसनमा एउटा अझै कुरा बुझिराखौँ। जस्तै हाम्रो 1 into 2 into 3 into 4 into 5 छ भने हामी यसलाई 5 फ्याक्टोरियल लेख्छौँ, ठिक छ, सिम्पल छ, मल्टिप्लिकेसन हो, केही फरक पर्दैन। त्यसै नै मानौँ हामीलाई 8 फ्याक्टोरियल दिएको छ भने यसलाई हामी लेख्न सक्छौँ 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 up to 1। दुई एउटै कुरा छ, ठिक छ। मल्टिप्लाईमा छ 1 into 2, यसरी योलाई यति भन्न मिल्छ, या यसलाई हामी 8 7 6 5 4 3 यसरी पनि लानु मिल्छ, सिम्पल छ, केही छैन है। सेम मल्टिप्लाईमा यताउता राख्दा फरक भएन, तर सिक्वेन्समा राख्यो भने फ्याक्टोरियल हामीलाई ठिक हुन्छ, ठिक छ, नोटेसन सेम छ। अब जस्तै यसबाट हामी एब्जर्भ गर्न सक्छौँ यहाँ हाम्रो 8 फ्याक्टोरियल छ, हामी 8 फ्याक्टोरियललाई 8 into 8 minus 1 फ्याक्टोरियल लेख्न सक्छौँ। यो भनेको के हो हाम्रो 8 into 7 फ्याक्टोरियल, 7 भनेको यति हो फ्याक्टोरियल, ठिक छ।
8 - 1 भनेको 7 हो। त्यसरी नै यदि हामीसँग n फ्याक्टोरियल छ भने यसलाई हामी n - 1 फ्याक्टोरियल लेख्न सक्छौँ। सिम्पल छ, कुरा बुझिरहेछ। 8 फ्याक्टोरियल छ भने 8 - 1 फ्याक्टोरियल लेख्न सकिरहेछौँ। त्यसरी नै यहाँ हामी के गर्छौँ भने n फ्याक्टोरियल छ भने n × n - 1 लेख्न सक्छौँ। ठिक छ। या यसलाई अझै फर्दर गयो भने हामी 8 × 7 × 8 × 8 - 1 × 8 - 2 फ्याक्टोरियल यसरी पनि जान सक्छौँ। फर्दर जति अझै जान सक्छौँ। यसलाई नै हामी n - 1 n - 2 n - 3 जतिसम्म जान सक्छौँ। ठिक छ, क्लियर छ। मतलब कि n फ्याक्टोरियललाई हामी यसरी लेख्न सक्छौँ। त्यो हाम्रो युजमा आउँछ, त्यही भएर यो बुझिरहेको। ठिक छ, n फ्याक्टोरियललाई हामी यसरी पनि लेख्न सक्छौँ। ठिक छ। त्यसो भए अब नेक्स्ट अब हामी आउँछौँ परमुटेसन र कम्बिनेसन भनेको के। अब हामी हेर्छौँ परमुटेसनको बारेमा। परमुटेसन भनेको के हो? परमुटेसन यसको बारेमा बुझौँ सबभन्दा पहिले। परमुटेसन भनेको के हो भन्दाखेरि परमुटेसन इज अ अरेन्जमेन्ट अफ अब्जेक्ट इन अ पार्टिकुलर अर्डर। ठिक छ, कुनै अर्डरमा अरेन्ज गर्ने काम जुन छ हाम्रो, त्यो भनेको हाम्रो परमुटेसन हो। ठिक छ, सबभन्दा पहिले त अब कस्तो अरेन्जमेन्ट, फर इक्जाम्पलको लागि 4 5 6 5 4 5 6 4 यहाँ के छ भने 3वटा डिफ्रेन्ट नम्बरहरू छ। 3 डिजिटको नम्बर छ। हरेकमा युज भएको डिजिट 4 5 एन्ड 6 छ। ठिक छ, तर यिनीहरूको पोजिसनको कारणले यो डिफ्रेन्ट छ, यो डिफ्रेन्ट छ र यो पनि डिफ्रेन्ट छ। ठिक छ, सबै डिफ्रेन्ट छन्। किन भन्दाखेरि नम्बर्सहरू सबै सेम छ, डिजिट्सहरू सबै सेम छ, तर हाम्रो अर्डर डिफ्रेन्ट छ। अर्डर डिफ्रेन्ट भयो भने डिफ्रेन्ट नम्बर भन्छ। त यस्तो अरेन्जमेन्टलाई हामी सिम्पली परमुटेसन भन्छौँ। ठिक छ, त डेफिनेसन यदि हेर्ने हो भने परमुटेसनको अरेन्जमेन्ट अफ अब्जेक्ट इन एन अर्डर। र अर्डर भनेपछि भ्याल्यु फर्स्ट प्लेसमा छ, सेकेन्डमा, यो थर्डमा, अब यहीँ कहीँ हेर्ने हो भने 4 लास्टमा छ। यसरी यो अब्जेक्टको अरेन्जमेन्ट, अब्जेक्टको अर्डर अनुसारको अरेन्जमेन्टलाई हामी परमुटेसन भन्छौँ। यसमा हाम्रो यही म्याटर गर्छ। अब हामी जुन कम्बिनेसन पढ्छौँ त्यसमा हामीले अर्डरले फरक पार्दैन, तर परमुटेसनमा हाम्रो अर्डर इज द मेन। त्यसको प्लेसमेन्ट, त्यसको कुन पोजिसनमा के कुन अब्जेक्ट छ त्यसले डिफर गर्छ। ठिक छ, त्यसलाई हामी भन्छौँ परमुटेसन। अब यसको एउटा बेसमा परमुटेसनको अब सल्भ गर्नको लागि हामीलाई एउटा थ्योरम छ, त्यसबाट हाम्रो फर्मुला पनि आउँछ। त्यो हेरौँ। सल्भ गर्नको लागि हामीलाई एउटा थ्योरम छ, त्यसबाट हाम्रो फर्मुला पनि आउँछ। त्यो हेरौँ है। ठिक छ, फर इक्जाम्पलको लागि हामी थ्योरमतिरै जाँदैछौँ। त्योभन्दा पहिले अलिक डेरिभेसनहरू हेरौँ। फर इक्जाम्पल हामीसँग 4 5 6 3वटा डिजिट छ। ठिक छ, एकर्डिङ टु द पोजिसन अफ डिजिट हामी डिफ्रेन्ट नम्बर बनाउन सक्छौँ, डिफ्रेन्ट परमुटेसन बनाउन सक्छौँ। त्यसलाई अरेन्जमेन्ट भनिन्छ, परमुटेसन भनेको सिम्पली। त्यसपछि अब हाम्रो के छ भन्दाखेरि अब यो परमुटेसनलाई हामी यदि फर इक्जाम्पल यहाँ यो अब्जेक्ट यनवटा अब्जेक्ट छ। ठिक छ, 1 2 3 यन भनेको 3वटा अब्जेक्ट छ। र यसबाट हामी अहिले त योभन्दा पहिले हामीले के गर्यौँ भने 3वटा डिजिट लिएर बनायौँ। हुनसक्छ हामी 4 5 5 6 4 6 यसरी हामी 2वटा डिजिट लिएर मात्र बनायौँ। त के हुनसक्छ भने केही सर्टेन नम्बर अफ डिजिट लियो भने त त्यो भनेको हाम्रो R2। एन भनेको टोटल नम्बर अफ अब्जेक्ट, आर भनेको नम्बर अफ अब्जेक्ट टेकन। जतिवटा हामीले लिन्छौँ त्यो हाम्रो रिप्रेजेन्ट गर्छ आरले। पार्टिकुलर कतिवटा नम्बर हामीले लिएको छौँ त्यो भनेको आर छ। ठिक छ, यदि यो छ भने परमुटेसनको हाम्रो रिप्रेजेन्टेसन नोटेसन, परमुटेसनको हाम्रो नोटेसन जुन हुन्छ PNPR और यहाँ हाम्रो NR, यसरी पनि दुईटै तरिकाले हामी रिप्रेजेन्ट गर्छौँ हाम्रो परमुटेसनलाई। ठिक छ, आइदर PNR और NPR यसको परमुटेसनको हाम्रो रिप्रेजेन्टेसन हुन्छ। N भनेको टोटल नम्बर अफ अब्जेक्ट एन्ड R भनेको नम्बर अफ अब्जेक्ट टेकन एट अ टाइम। ठिक छ, यो भनेको हाम्रो रिप्रेजेन्टेसन छ। त्यसपछि आउँछ हाम्रो थ्योरम। थ्योरम भन्नाले NPR यसकै भ्यालु निकाल्ने जुन हाम्रो फर्मुला छ त्यो हाम्रो। ठिक छ, यो हाम्रो फर्स्ट थ्योरम रहेको छ परमुटेसन कम्बिनेसनमा। परमुटेसनको थ्योरम भन्दा पनि भयो, या हाम्रो फर्मुला भन्ने पनि भयो। यो परमुटेसनको हाम्रो फर्मुला यही हुन्छ। ठिक छ, यो कन्डिसन कति बेला टोटल नम्बर अफ परमुटेसन अफ अ सेट अफ n अब्जेक्ट्स, मतलब कि टोटल नम्बर अफ अब्जेक्ट्स n र टेकन r एट अ टाइम। आरवटा अब्जेक्ट हामीले लियौँ
र टोटल नम्बर हाम्रो n छ भने त्यसको पर्मुटेसनको फर्मुला यो हुन्छ। यसलाई अहिले हामी प्रुभ गरेर हेर्छौँ कसरी आउँछ। ठिक छ, प्रुफ हेरौँ। ठिक छ, ल हेरौँ। सबभन्दा पहिले PNR भनेको के हुन्छ भन्दाखेरि पर्मुटेसन, जुन यो हाम्रो पर्मुटेसन PNR छ, यसले यो केसँग इक्वल हुन्छ भने यसको मतलब के हुन्छ भन्दाखेरि हामीसँग यनवटा अब्जेक्ट्स छ। फर इक्जाम्पलको लागि यहाँ इक्जाम्पल हेरौँ। फर इक्जाम्पलको लागि हामीलाई ABCD यनसम्म छ, यनवटा हामीसँग यनवटा अब्जेक्ट छ। ठिक छ, र R भनेको हाम्रो पोजिसन भयो। ठिक छ, यदि योभन्दा पहिले हामीले एक्सप्लेन गरेका छौँ। जस्तै यो हामीले 3, 2, 1 तीनवटा डिफ्रेन्ट डिजिट छ, र यसबाट 2 डिजिटको हामीले नम्बर बनाउनु पर्ने छ। त हामी के गर्थ्यौँ भने टेबल बनाउँथ्यौँ, एउटा बक्स बनाउँथ्यौँ, र यो हामीले फर्स्ट पोजिसन 3 तरिकाले भर्न सक्छौँ, यो 2 तरिकाले भर्न सक्छौँ। मतलब कि यहाँ 3 या यहाँ 1, 2 यो तीनटै मध्ये कुनै पनि राख्न सक्छौँ, मतलब 3 टाइप्सले भर्न सक्छौँ। र त्यसपछि यसलाई हामी दुईटा जम्मा, अब एउटा त कुनै न कुनै त भर्छौँ, त्यसपछि हामी जम्मा 2वटा तरिकाले भर्न सक्छौँ। यहाँ त हाम्रो 3वटा अब्जेक्ट छ र 2वटा स्पेस छ, 2वटा ठाउँ छ जहाँ हामीलाई यो भर्नुपर्ने छ। र यो पर्मुटेसन जुन छ हाम्रो केसँग इक्वल हुन्छ भन्दाखेरि यदि यनवटा अब्जेक्टलाई अरेन्ज गर्नुपर्ने छ rth पोजिसनमा, rवटा पोजिसन छ, rवटा यस्तो पोजिसन छ, त्योसँग यसको पर्मुटेसन दुइटै सेम हुन्छ। ठिक छ, अब यो कसरी आयो भन्दाखेरि हाम्रो फर्स्ट पोजिसन हामीसँग फर इक्जाम्पल हाम्रो यदि यो 4वटा भएको भए हामीले 4वटा तरिकाले ABCD मात्र भएको भए हामी 4वटा तरिकाले फर्स्ट पोजिसन फिलअप गर्न सक्थ्यौँ, सेकेन्ड पोजिसन 3वटा तरिकाले, त्यसपछि 2वटा तरिकाले। तर यदि यनवटा छ भने हामी के गर्न सक्छौँ भन्दाखेरि n तरिकाले फिलअप गर्न सक्छौँ यो पोजिसनलाई। त्यसपछि n-1 3 4 भनेपछि 3 भयो। जस्तै यहाँ n छ भने n-1, यहाँ 2 छ भने n-2, र डट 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 यहाँ के छ भन्दाखेरि यो मान यो फर्स्ट पोजिसन छ, यो सेकेन्ड पोजिसन छ, यो थर्ड पोजिसन छ, फोर्थ, फिफ्थ, डट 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 यो rth पोजिसन छ। भनेपछि हामीले के हेऱ्यौँ भन्दाखेरि यहाँ यदि यो फर्स्ट पोजिसन r को भ्यालु 1 छ भने n-1 -1 ठिक छ, n-1 -1 भनेपछि यसलाई खोल्यो भने n-1 + 1। ठिक छ, त 1 - 1 कटेर n भइहाल्यो। त मतलब कि हाम्रो यदि यो फर्स्ट पोजिसन जस्तै सेकेन्ड पोजिसनमा हेर्ने हो भने n हाम्रो r को भ्यालु कति छ 2 र +1 गऱ्यो भने कति आउँछ n-1। यसरी आयो। त मतलब कि r को भ्यालु 1 छ भने यहाँ 0 भइहाल्यो, 2 छ भने यो लास्ट हाम्रो r सम्म छ भनेपछि r + 1 n - r + 1। ठिक छ, त यो जुन हाम्रो NPR को भ्यालु हुन्छ त्यो भ्यालु यो यतिकै योसँग बराबर हुन्छ। ठिक छ, n * n - 1 * n - 2 डट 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 n - r + 1। यो पर्मुटेसन भनेकै हाम्रो अरेन्जमेन्ट अफ n अब्जेक्ट इन r पोजिसन। त्यही भएर यसको अरेन्जमेन्टको हाम्रो यति पर्मुटेसन आउँछ। ठिक छ, अब हामी यो फर्मुला डिराइभ गर्दैछौँ, यो भनौँ एज अ फर्मुला पनि या थ्योरम पनि छ हाम्रो, त यही डिराइभ गर्दैछौँ। त यो र यो बराबर हुन्छ। ठिक छ, क्लियर छ। अब त्यसपछि नेक्स्ट यसको त्यसपछि के छ भन्दाखेरि अब हाम्रो यति भइसक्यो। अब यसलाई हामी n - 1 n - 2 डट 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 n - r + 1 सम्म जान्छ। अब म यहाँ नयाँ टर्म थप्दैछु। अब यहाँ के हुन्छ भने 1 घट्दै गइरहेको छ, 1 बाट -1 -2 -1 गऱ्यो भने हामी -3। यसरी के हुन्छ भन्दाखेरि यो भ्यालु घट्दै जान्छ। यो जुन पछाडिको भ्यालु छ त्यसमा हामी -1 गऱ्यो भने या यसरी पनि यसलाई हामी बुझ्न सक्छौँ कि यो मैले मल्टिप्लाईमा के गरेँ भने एउटा नयाँ टर्म थपिदिएँ। ठिक छ, यो नयाँ टर्म के छ भन्दाखेरि n - r। यदि त्यसरी बुझ्न सकिन भने n - r इन्टु डट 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 गर्दा गर्दै यो 3 2 1 यो जुन छ n - r इन्टु घट्दै घट्दै यो 1 सम्म पुग्यो। र यो मैले मानौँ कि यदि धेरै त्यो लजिकली जानु छैन भने यति टर्म मैले यहाँ थपेँ, माथि थपेँ भने तल पनि थप्नु पर्यो। एज यो मल्टिप्लाईमा छ, n इन्टु दिस सबै मल्टिप्लाईमा छ, हामी थप्न पनि मिलिहाल्छ। यदि लजिकली त्यति डिफिकल्ट लाग्यो भने 3 2 1। अब यो र यो ब्यालेन्स भइहाल्यो, किन n - r डट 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 अप टु 1 n - r गर्दै गर्दै 1 सम्म पुग्यो। यो दुईटै मैले एक्स्ट्रा टर्म थप्न मिलिहाल्छ, तल माथि दुईटै थप्यो भने केही बिग्रिँदैन। ठिक छ, अनि त्यो यति भएपछि अब जस्तै हामीले के छ भने 5 फ्याक्टोरियल भनेको हाम्रो के छ 5 4 3 2 1 मिन्स 5 को फ्याक्टोरियल भनेको 5 देखि 1 सम्म पुग्यो भने 5 4 3 घट्दै गर्दै यहाँ के छ भने n देखि घट्दै घट्दै 1 सम्म पुगेको छ। मतलब कि यो भनेको हाम्रो n को फ्याक्टोरियल। ठिक छ, त्यसरी नै तल हाम्रो n - r घट्दै घट्दै कहाँसम्म पुगेको छ 1 सम्म, त्यही भएर n - r को फ्याक्टोरियल। र एज यो हाम्रो फर्मुला या थ्योरम जे भन्नु पनि भयो, यो हाम्रो पर्मुटेसनको फर्मुला हो। ठिक छ, र यसरी प्रुभ गर्न मिल्छ। यति सिम्पल छ, धेरै डिफिकल्ट पनि छैन। ठिक छ,
र यो थ्योरमको आधारमा एउटा अझै कुरा हामी बुझ्न सक्छौँ। अब यो थ्योरम कति बेला लगाउने, या पर्मुटेसन हामीले कस्तो क्वेसनको लागि यो फर्मुला लगाउने भन्दाखेरि यदि हामीलाई टोटल नम्बर गिभन हुन्छ, पार्टिकुलर 8 वटा 7 वटा कुनै पनि पार्टिकुलर नम्बर छ, नम्बर अफ अब्जेक्ट छ, र त्यसपछि सर्टेन नम्बर अफ अब्जेक्ट लिनुपर्ने छ, n वटा छ, r वटा लिनुपर्ने छ। र यो फर्मुलामा हाम्रो के हुन्छ, n r इज स्मलर अर इक्वल टु n। r को जुन भ्यालु हुन्छ, हामीसँग 5 वटा डिजिट छ, अब्जेक्ट छ भने हामी यहाँ 5 वटा लिन सक्छौँ, या 5 वटा भन्दा कम, त्यो भनेको हाम्रो r हुन्छ। r को टेकन नम्बर भनेको कि त यनसँग बराबर हुनसक्छ कि सानो हुनुपर्छ, ठिक छ, त्यो हुन्छ। र त्यसपछि कहिलेकाहीँ अब मानौँ हाम्रो r र n को भ्यालु इक्वल भइदियो भने यो फर्मुला के भइहाल्छ, फर इक्जाम्पल 8 वटा अब्जेक्ट छ, 8 वटै लिएर हामीले त्यसलाई अरेन्ज गर्नुपर्ने छ। र त्यसको केसमा के हुन्छ, हाम्रो n र n, r पनि n भइहाल्छ, त्यसको मतलब n फ्याक्टोरियल, तल n माइनस n फ्याक्टोरियल, r को भ्यालु n भ्यालु n इज इक्वल्स टु r, ठिक छ। त्यसो भयो n फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल, n माइनस 1 0, यो भनेको n फ्याक्टोरियल। यदि हाम्रो जतिवटा 8 वटा गिभन छ र 8 वटै अरेन्ज गर्नुपर्ने, 8 वटैलाई 8 वटैको पर्मुटेसन गर्नुपर्ने छ भने त्यसको हाम्रो सिधै डाइरेक्ट फर्मुला भइहाल्छ, pn भनौँ, या n इक्वल्स टु r छ भने सिम्पली n फ्याक्टोरियल। यसको मतलब कि 8 फ्याक्टोरियल। यस्तो क्वेसन छ भने हाम्रो सिम्पली यो गर्न मिल्छ, ठिक छ। त्यो बुझ्नुपर्ने कुरा थियो थ्योरम नम्बर 1 मा, ठिक छ। अब जस्तै यहाँ हामीले यो थ्योरमको आधारमा, यो फर्मुलाको आधारमा हामीसँग दुईवटा इक्जाम्पलको लागि मैले दुईवटा क्वेसन लिएको छु, ठिक छ। यहाँ के भन्छ भने पर्मुटेसन अफ 15 2, ठिक छ। त यो ठुलो या एउटा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जस्तै यहाँ हेरौँ, एक त हाम्रो एरेन्जमेन्ट कस्तो हुन्छ भन्दाखेरि pnr भनेपछि n, या ठुलो जुन छ त्यो हाम्रो n हो, ठिक छ, र यो सानो जुन छ त्यो भनेको हाम्रो r हो। त सिम्पल यो हामीले फर्मुला लाउने केही गर्नु पर्दैन, फर्मुला छ कति, n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल, ठिक छ। त n भनेको हाम्रो 15 फ्याक्टोरियल, र n माइनस r 15 माइनस 2 को फ्याक्टोरियल, सिम्पल छ, केही गर्नुपर्ने छैन, यति सिम्पल। 15 फ्याक्टोरियल बाई 13 फ्याक्टोरियल। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि 15 इन्टु के भन्छ, अब यहाँ हाम्रो 15 छ, तल 13 छ, ठिक छ। अब यसलाई 15लाई पुरै ब्रेक डाउन गरेर 1 सम्म लानु, र 13लाई फेरि ब्रेक डाउन गरेर 1 सम्म लानुभन्दा राम्रो हामी के गर्न सक्छौँ भन्दाखेरि 15लाई ब्रेक डाउन गर्ने, यो तल सानो छ, यो सानोसम्म, यो दुईवटा मध्ये यसको एउटा सिम्प्लिफिकेसन रुल पनि हो, म भनौँ न लजिकल आइडिया र टेक्निकल आइडिया पनि छ यहाँ कि यदि यो 15 र 13 छ, मतलब कि कुनै त सानो छ, दुईटै मध्ये सानो छ भने के गर्ने भने जुन ठुलो छ त्यसलाई ब्रेक डाउन गर्ने, कतिसम्म भन्दाखेरि जति सानोसम्म 15 40 30 फ्याक्टोरियल, ठिक छ, यतिसम्म मात्र, पुरै लानु पर्दैन। अब यहाँ तल के छ हाम्रो 13 फ्याक्टोरियल, यो र यो कटेर जान्छ, यो 13 फ्याक्टोरियल सेम हुन्छ, अनि 15 इन्टु 14 हाम्रो आउँछ 210, ठिक छ, 210 यसको एन्सर हुन्छ, यति सिम्पल छ। यदि यस्तो क्वेसन आयो भने हामी यसरी गर्न सक्छौँ सिम्पली, ठिक छ। त्यसपछि अर्को एउटा हाम्रो क्वेसन छ, फाइन्ड द नम्बर अफ पर्मुटेसन अफ 3 लेटर्स ABC, जुन हामीले लास्टमा कुरा गरेका थियौँ, टेकन अल एट अ टाइम। अब सबै टोटल नम्बर, यहाँ अब के हुन्छ भने टोटल नम्बर अफ अब्जेक्ट हामीसँग 3 वटा छ, ठिक छ, र सबै एट अ टाइम एकैचोटिमा सबै लिनुपर्ने, मतलब कि 3 वटै लिनुपर्ने छ। यहाँ के थियो भने 15 वटा अब्जेक्ट 2 वटा लिनुपर्ने, टेकन एट अ टाइम, r को भ्यालु 2, तर यहाँ के हुन्छ टेकन अल एट अ टाइम। त यहाँ n के छ 3 वटा, r के छ 3 वटा, भनेपछि पर्मुटेसन pnr भनेको हाम्रो pn भइहाल्छ, र यो भनेको सिम्पली n फ्याक्टोरियल। त n हाम्रो 3 छ, 3 फ्याक्टोरियल, 3 3 जा 9, 3 इन्टु 2 इन्टु 1 हो, त्यसको फ्याक्टोरियल हाम्रो 6 एन्सर, ठिक छ। इक्जाम्पलको लागि यसरी हामीले यो थ्योरमको आधारमा यस्तो क्वेसनहरू गर्न सक्छौँ, ठिक छ। यो त थियो हाम्रो। अब यो थ्योरम कति बेला हाम्रो काम गर्छ भन्दाखेरि जब कि अब्जेक्टहरू डिफरेन्ट छ, जस्तै ABC डिफरेन्ट छ, ठिक छ, अलग अलग अब्जेक्टहरू छ, तर मतलब डिफरेन्ट अब्जेक्टहरू छ। यदि फर इक्जाम्पल यदि हामीले लेटर कसैले दियो AA BB CC, र अब यसको पर्मुटेसन कम्बिनेसन निकाल्नु पर्यो। यहाँ त के थियो भने डिफरेन्ट अब्जेक्ट, सबै अब्जेक्ट डिफरेन्ट छ भने यो फर्मुला हामी डाइरेक्ट लाउन सक्छौँ। तर यस्तो केसमा यदि सिमिलर केसेस आइदिन्छ, कहिलेकाहीँ हामीलाई इक्जाम्पलको रूपमा सोध्न पनि सक्छ, कुनै अब्जेक्ट हामीलाई दिन सक्छ, फर इक्जाम्पल PARROT, ठिक छ। अब यो प्यारोटको वर्ड यसमा लेटरहरू छ, यो लेटरलाई अरेन्ज गर्नुपर्ने छ, यसको लेटरहरूलाई युज गर्नुपर्ने छ। अब यसको लेटरहरूलाई युज गरेर यसको पर्मुटेसन निकाल्नु पर्ने छ। त्यो के छ, r दुईटा सेम छ, सबै सेम छैन, तर दुईटा r सेम छ, कहीँ दुईटा o सेम हुन सक्छ, जस्तै फर इक्जाम्पल गुड, या दुईटा o, यो मतलब कि नम्बर अफ यदि कुनै पनि सिमिलर अब्जेक्ट छ, गिभन अब्जेक्टमा सबै डिफरेन्ट नभएर केही सिमिलर छ भने त्यसको पर्मुटेसन कसरी निकाल्ने, त्यसको लागि हाम्रो थ्योरम नम्बर 2 सेकेन्ड थ्योरम हेर्छौँ, ठिक छ। थ्योरम नम्बर 2 के छ भन्दाखेरि, यो सेकेन्ड हाम्रो थ्योरममा के भन्छ भन्दाखेरि पर्मुटेसन अफ नट अल डिफरेन्ट अब्जेक्ट।
फर इक्जाम्पलको लागि जस्तै हामीसँग एउटा वर्ड MEMBER भन्ने छ, ठिक छ। मेम्बर भन्ने वर्ड छ, यसमा के छ भन्दाखेरि एम दुईचोटि आएको छ, ई दुईचोटि आएको छ है, भइहाल्यो। त्यसरी नै अर्को हामीसँग वर्ड एलिमेन्ट्स, जस्तै ELEMENTS, यहाँ ELE यी तीनवटा आएको छ, त्यसरी नै भयो, ठिक छ। त्यसरी अब नट अल डिफरेन्ट, मतलब कि MBE योहरू आर त डिफरेन्ट छ, ठिक छ, केही फरक परेन, तर यी त सेम छ, दुईवटा छ, रिपिट भएको छ, फेरि यी पनि यसमा पनि रिपिट भएको छ। त यसरी नट अल डिफरेन्ट, सबै डिफरेन्ट नभएको केसमा हामी यो पर्मुटेसन लगाउँछौँ, ठिक छ। सबै डिफरेन्ट नभए अब यो PQR भनेको के हो, त्यो P भनेको टाइप 1। फर इक्जाम्पल अब जुन यहाँ रिपिट भएको जति एलिमेन्ट छ त्यसले हामी फर इक्जाम्पल P भनेर भन्छौँ, ठिक छ। जस्तै नम्बर अफ रिपिटेड एलिमेन्ट्स भनेको हाम्रो P भइहाल्यो, एउटा टाइपको P, अर्को टाइपको Q, अर्को टाइपको R। त जस्तै फर इक्जाम्पल मेम्बरको केसमा हेर्नु भने P कतिवटा छ भन्दाखेरि M मानव फर इक्जाम्पलको लागि M हाम्रो दुईवटा, दुई। त्यसै नै अर्को Q भन्ने टाइप हाम्रो छ दुईवटा, र यदि एउटा छ भने त्यसले केही खासै फरक पार्दैन, र डट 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 यो जतिवटा पनि हुनसक्छ। जति अब 1 छ भने 1 को फ्याक्टोरियल 1 नै हुन्छ, र त्यसले त्यो मल्टिप्लिकेसनमा केही फरक पार्दैन, बाँकी हाम्रो छैन। त यसको यदि यो मेम्बरको हाम्रो पर्मुटेसन निकाल्नु पऱ्यो भने P, अब यसको टोटल हेरौँ 1 2 3 4 5 6, यसमा हाम्रो 6वटा एलिमेन्ट छ, र त्यसपछि हाम्रो सबै एट अ टाइम, टेकन एट अ टाइम नै हो यो, ठिक छ। त्यसो भए यसमा के हुन्छ, यसको पर्मुटेसन हेर्नु भने सिधै मेम्बरको पर्मुटेसन हेर्यो भने P भनेको हाम्रो अब यसको टोटल कतिवटा 1 2 3 4 5 6 भनेपछि n भनेको हाम्रो यो n फ्याक्टोरियल बाई P इन्टु Q, दुई टाइपको मात्र छ, टाइप 1 टाइप 2, PQ फर्म भइहाल्यो। त 6वटा हाम्रो टोटल छ 2 4 6, एन्ड P कतिवटा छ भन्दाखेरि 2, Q टाइप कतिवटा, सेकेन्ड टाइप कतिवटा छ, दुईवटा, त्यो 2 भनेपछि 6 इन्टु 4 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 अपन 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल कट्यो, र यहाँ हेर्ने भने 6 5 4 3 बाई 2 को फ्याक्टोरियल 2 नै हुन्छ, 2 इन्टु 1 2 2 जा 4 3 2 जा 6 5 जा 36 जा 180, ठिक छ। अब के मानौ, अब के भयो भन्दाखेरि यदि हाम्रो नट अल डिफरेन्ट, सबै डिफरेन्ट अब्जेक्ट छैन भने हामी यो लाउँछौँ। अनि यो PQ भनेको त्यो टाइप अफ भइहाल्यो, जुन रिपिटेड छ त्यो कतिवटा छ। जस्तै यहाँ मानौ M भन्ने P टाइपको छ, M लाई हामीले मानिदियो, त्यो दुईवटा छ, Q लाई मानिदियो, E भनेको Q टाइप भइहाल्यो, त्यो दुईवटा छ, त्यसरी मानिदियो। फर इक्जाम्पल एलिमेन्ट्समा हेरौँ, एलिमेन्ट्समा के छ भन्दाखेरि N कतिवटा छ 1 2 3 4 5 6 7, 7वटा छ 2 4 2 4 1 2 3 4 5 6 7 8, 8वटा छ एलिमेन्ट्समा, ठिक छ। 8वटा टोटल नम्बर अफ अब्जेक्ट भइहाल्यो। त्यसपछि हाम्रो अब यहाँ P टाइप हेरौँ, एउटा टाइपको कतिवटा छ 1 2 3, तीनवटा छ E L एन्ड TS, सबै एउटा एउटा छ, केही फरक पर्दैन। त्यसको लागि सिधै पर्मुटेसन हाम्रो गरिहाल्यो n फ्याक्टोरियल बाई P फ्याक्टोरियल, सिम्पल। n भनेको 8 फ्याक्टोरियल, P भनेको 3 फ्याक्टोरियल, 8 8 7 6 5 4 3 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल, यो कति गयो 4 5 जा 20 26 जा 120 120 इन्टु 7 120 840 840 इन्टु 8 इन्टु 840, ठिक छ। अब यो निकाल्ने हामीलाई कति आउँछ भने त्यति आइहाल्यो, ठिक छ। त सिम्पल छ यसको। अब यदि नट अल डिफरेन्ट छ भने यसको भ्यालु हाम्रो यति भइहाल्छ, ठिक छ। अब थ्योरम नम्बर 3 मा हामीले के भन्नु भने सर्कुलर पर्मुटेसन। सर्कुलर पर्मुटेसन भनेको हाम्रो के भन्दाखेरि सर्कुलर पर्मुटेसनमा के हुन्छ भने फर इक्जाम्पलको लागि हामीले ABCD 4वटा लेटर छ, 4वटा लेटरलाई सर्कुलरली एरेन्ज गर्नुपर्छ, ठिक छ। जम्मा हामी ABCD लाई यो 4वटालाई हामी सिम्पली 6वटा सिममा एरेन्ज गर्न सक्छौँ, ठिक छ। 6वटा एरेन्जमेन्ट मात्र हुन्छ। यदि सर्कुलरली एरेन्ज गऱ्यो भने हाम्रो यसलाई यदि हामी सर्कुलरली एरेन्ज गऱ्यो भने हामी यति 6वटामा मात्र गर्न सक्छौँ। र त्यसमा पनि के छ भन्दाखेरि जस्तै हेरौँ यहाँ मैले कसरी एरेन्ज गरेँ, जस्तै ABCD रेगुलर रूपमा, त्यसपछि मैले के गरेँ भने D लाई सिफ्ट गर्दै गएँ, D अब C को ठाउँमा आयो, त्यसपछि फेरि यहाँ D अर्को ठाउँमा गयो। अब यसलाई सिम्पली रिभर्स गरेर हेर्नु भने यसको यसरी क्लकवाइज जाने हो भने 3वटा एरेन्जमेन्ट, एन्टी क्लकवाइज जाने हो भने 3वटा एरेन्जमेन्ट। त एन्टी क्लकवाइज भन्नाले ADCB
यसको एन्टी क्लकवाइज, यो यदि हामीले क्लकवाइज गयो भने अनि यसको एन्टी क्लकवाइज गयो भने यो हाम्रो पनि आउँछ। त एडिसिबी यसकै एन्टी क्लकवाइज गरिदियो भने यति आयो। त्यसपछि फेरि यसको एन्टी क्लकवाइज एसिडिबी एडिबिसी एसिबिडी एसिबिडी, ठिक छ। यसरी 6वटा जम्मा अरेन्जमेन्ट हुन्छ। त यदि 4वटा छ भने यसको अरेन्जमेन्ट 6वटा हुन्छ, 4वटा हाम्रो टोटल नम्बर छ भने यसको अरेन्जमेन्ट 6वटा हुन्छ। त यसरी अब फर इक्जाम्पल अब यो 6 कसरी आयो भन्दा यहाँ आयो। अब यो हाम्रो एन कतिवटा छ, 4वटा छ, n - 1 3 को फ्याक्टोरियल 6, ठिक छ। त्यति सर्कुलर अरेन्जमेन्ट छ भने हाम्रो यसरी भइहाल्यो। र यसमा एउटा स्पेसल केस छ। फर इक्जाम्पल हामीले सर्कुलर अरेन्जमेन्टकै क्वेसन आउँछ नेक्लेस बनाउनको लागि, नेक्लेसहरू जसमा कि जस्तै यसमा त हाम्रो एबिसिडी डिफ्रेन्ट अब्जेक्ट थियो, ठिक छ, डिफ्रेन्ट अब्जेक्ट छ। तर अब नेक्लेस बनाउँदाखेरि हाम्रो बिट्सहरू भयो या त्यसमा जुन युज गर्छौँ बिट्सहरू त्योहरू डिफ्रेन्ट नहुन सक्छ। त्यस्तो केसमा के हुन्छ भन्दाखेरि हाम्रो आइदर यो अरेन्जमेन्ट क्लकवाइज र एन्टी क्लकवाइज त्यसमा त फरकै पर्दैन। फर इक्जाम्पल यसरी 4वटा हाम्रो नेक्लेस बनाउँदाखेरि 4वटा डिफ्रेन्ट कलरको यो मानौँ रेड ब्लू ग्रिन येल्लो, यो अब रेड ब्लू ग्रिन येल्लो ग्रिन। अब आइदर हामी यसलाई रेड ब्लू ग्रिन येल्लो यो यसरी एरेन्ज गऱ्यौँ, ठिक छ, या यसलाई अपोजिटबाट हेऱ्यो भने रेड येल्लो ग्रिन ब्लू रेड येल्लो ग्रिन। यसमा के हुन्छ भने नेक्लेसको केसमा हाम्रो के हुन्छ भन्दाखेरि यदि हामीले बिट्सहरू बनायौँ भने हाम्रो त्यो आदि मात्र हुन्छ, जसमा एन्टी क्लकवाइजले फरक पार्दैन, ठिक छ। त्यो नेक्लेसहरू बनाउँदा बिट्सहरू त्योहरू बनाउँदाखेरि हाम्रो यसको एरेन्जमेन्ट आदि मात्र हुन्छ जुन हामीले 3वटा देख्यौँ, र त्यसको एन्टी क्लकवाइज पनि सेम उस्तै हुन्छ, ठिक छ। त्यही भएर यदि बिट्सहरू नेक्लेसहरूको केस आयो भने नेक्लेसको अरेन्जमेन्ट नेक्लेसको बिट्सहरू एरेन्ज गर्ने क्वेसनहरू आयो भने यसको पर्मुटेसन हाम्रो हुन्छ हाफ अफ n - 1। यसमा क्लकवाइज एन्टी क्लकवाइजले फरक पार्दैन। त्यही भएर नेक्लेसहरूको केसमा आयो भने चाहिँ हाम्रो यो हुन्छ, ठिक छ। या पर्मुटेसन अफ सिधै सिम्पली सर्कुलरली एरेन्ज गर्नु भन्यो भने n - 1। त्यो हाम्रो थ्योरम नम्बर 3 थियो। अब हामी एक्सर्साइजतिर जान्छौँ, एक्सर्साइज गर्छौँ, ठिक छ।